अब आज कमल थापा एउटा व्यक्तिको हिसाबले म कुरा गर्दिनँ, म कमल थापाको विरोधी होइन, मैले मेरो कुनै व्यक्तिगत उहाँसँग रिसिभी होइन। कमल थापाले लिएको नीति र सिद्धान्त जुन पहिला थियो त्यो नीति र सिद्धान्तमा अडिग रहेको भए म आज कमल थापालाई म आज पनि पुज्थेँ। चपाउनु पनि सजिलो भयो, उहाँले च्यात्ने र चपाउने गरेर चाहिँ नि धेरै मतहरू चाहिँ भने प्रचण्डको प्रवृत्ति कमल थापामा पनि रहेछ, च्यात्ने चपाउने बत्ती निभाउने एउटै हो प्रवृत्ति। त्यसो भए प्रचण्डले राप्रपाको महाधिवेशन हुँदै गर्दा राप्रपासँग हाम्रो चाहिँ गोत्र मिल्छ भनेको थिए, यही भएर हो? अब मेबी तपाईले पनि सुन्नु भएको थियो नि त्यो? हैन, मैले पनि सुनेको हुँ, त्यो हुन सक्छ हैन। तर अब कमल थापा अहिले पनि भन्दै हुनुहुन्छ कि म त हिन्दूवादी, म त राजाको पद छोडेँ, अब म हिन्दूवादी हुँ, म हिन्दूलाई चाहिँ नि पुनर्स्थापना गरेरै छाड्छु। हिजो 15 वर्षमा अगाडि पनि त यो कुरालाई पुनर्स्थापना गर्छु भनेर भन्नुभएको थियो नि त। भने के स्वार्थले लाक्पा तामाङले कमल थापालाई पार्टी बुझाए? के स्वार्थले बुझाए लाक्पाले कमल थापालाई पार्टी? कमल थापाले बनाइदिएको आँगनमा अर्काले बनाइदिएको आँगनमा चाहिँ उहाँ आएर नाच्ने, राजाको लाई फेरि पनि बेच्ने, धर्मलाई बेच्ने। अब म राजावादी होइन, मैले राजा त छोडिदिइसकेँ, तर पृथ्वीनारायण शाहको हरेक कार्यक्रममा हेर्नुहोस् फोटो सँगै राखेर चाहिँ गर्नुहुन्छ। यसको मतलब के हो भन्दाखेरि म राजावादी त हुँ, राजसंस्थाप्रति आस्था राख्ने त हुँ, तर राजाले मलाई वास्ता नगरे हुनाले म पनि राजालाई वास्ता गर्दिनँ भन्न खोज्या हो कि। राजासँग घुर्की देखाएको घरबाट पनि भाग्नुपर्ने, कोही दरबारमा बसेका छन् भने ती दरबारबाट पनि भाग्नुपर्ने स्थिति आउँछ। आज चाहिँ नि त्यहाँका चाहिँ नि मन्दिर राजापाक्से गोटाबे चाहिँ नि भाग्नुपर्ने स्थिति आयो, यति करोड डलर लिएर भाग्यो भन्ने स्थिति यहाँको नेताहरूको पनि नआउने दिन छैन। अब आउँदैछ ती कुराको चाहिँ नि सङ्केतमा चाहिँ नि आज चाहिँ नि महाप्रसाद लामिछानेको विषयलाई लिएर मिडियाहरूमा चाहिँ नि प्रचारबाजीमा आउँदाखेरि उहाँले चाहिँ नि के भन्नुभयो त, गभर्नर एम अधिकारी यो त हाम्रो एमालेको मानिस होइन, अधिकारी को हो, तर त्यही महाप्रसाद लामिछाने हो भन्ने कुराहरू मिडियाहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा आइरहेको छ। होइन भने चाहिँ नि उहाँले नै गभर्नरले पनि आफूले पनि दिनु पर्यो र पार्टीले पनि आधिकारिक आफ्नो धारणा राखेर चाहिँ यी कुराहरूलाई ल्याउनु पर्यो। यसको सङ्केत के हो त भन्दाखेरि देश अब टाट पल्टिँदैछ। यदि टाट पल्टिँदै छैन भने एउटा पार्टीको हितको लागि मात्रै बोलेको छ भने त्यस्ता कर्मचारीलाई पनि जनताले अब नङ्गाउनु पर्छ। श्रीलङ्कालाई हेर्नुभएको छ, श्रीलङ्काको अवस्था कस्तो भएको छ, नेपालको पनि त्यस्तै हुन्छ। यस्तो पञ्चायती व्यवस्था मुर्दाबाद भनेर त्यतिखेर भनिन्थ्यो भने आज 65,000 चान्चुन रुपियाँ पुगेको छ। अब आज हामीले कसलाई मुर्दाबाद र जिन्दाबाद भन्ने? इन्जिनियर बन्नु पर्यो। यी कुराहरूको लागि देश अब टाट पल्टिसकेको अवस्था छ। यो टाट पल्टिन नदिनको लागि, केही भएका कुरालाई संरक्षण गर्नको लागि हिजो राजसंस्थाले जसरी संरक्षण गरेको थियो, राजसंस्थाको बेलामा त यो स्थितिको कुरा त देश टाट पल्ट्यो, यसो भयो, देशको पैसा विदेशमा लग्यो भनेर त कुराहरू त उठेको थिएन नि। देश टाट पल्ट्योस्, म बन्नुपर्छ, म मन्त्री बन्नुपर्छ। तपाईँ 7औं पटक चाहिँ नि मन्त्रीमण्डल विस्तार भयो, देशै टाट पल्टेर खतम भयो भने यो गठबन्धन टुटेर के हुन्छ? यो गठबन्धन रहेर चाहिँ नि के यो देशै टाट पल्ट्यो भने यो गठबन्धनले गर्छ के? तपाईँ पत्याउनुहुन्छ प्राइभेट एयरलाइन्समा पाइलटले जागिर खान जाँदाखेरि उसको तलब 8,000 छ। सबभन्दा पहिले म प्रदीप विक्रम राणालाई चुरोकुरोमा स्वागत गर्छु। यहाँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। हस्, धन्यवाद छ यहाँलाई। राप्रपा नेपाल भित्रको घर झगडा यानी कि राप्रपा नेपाल भित्रको कलह लामो समयदेखि चल्दै आइरहेको छ। कहिले चुनाव चिन्हका विषयमा, कहिले नामका विषयमा, कहिले कसको राप्रपा नेपाल भन्ने विषयमा। सानो पार्टी छ, हल्ला र खल्ला ठुलो छ, विवाद ठुलो छ, झगडा ठुलो छ। किन यस्तो झगडा गर्नुहुन्छ? किन मिल्न सक्नुहुन्न तपाईँहरू? अहिले चाहिँ भएको के हो वास्तवमा? मैले यहाँबाट सुरु गरेँ। अब यहाँलाई के कुराको प्रश्न पारौँ भने हामी एउटा केही सानो समूह होइन। पार्टी भनेको सानो हुँदैन, पार्टी सबैको बराबरै हुन्छ। पार्टीमा लाग्ने जुन चाहिँ नि कार्यकर्ताहरू लगायत र चाहिँ नि हाम्रो विचारसँग सहमत हुने मान्छे कति हुन्छन् त्यो हिसाबले चाहिँ नि कुरा आउँछ। कसैको पनि पार्टी सानो र ठुलो भन्ने कुरा मैले जनमतको हिसाबले भन्दैछु। जनमतको हिसाबले पनि हिजो चाहिँ नि यही राप्रपा नेपाललाई पनि 25 सिट चाहिँ नि जनताले दिएर चाहिँ नि लिएर आएको थियो। 25 सिट भनेको संसदमा चाहिँ नि प्रतिनिधित्व गर्न पाउने, उप प्रधानमन्त्री पाउने र मन्त्री पाउने भनेको त्यो सानो पोस्ट होइन, त्यो सानो ठाउँ होइन, त्यो सानो जनताले चाहिँ नि मन पराएको होइन। त्यो त धेरै जनताले मन पराएर चाहिँ नि तपाईँको चाहिँ नि एकजना सांसद बराबरको चाहिँ नि समानुपातिकतर्फ चाहिँ नि 20,000 हजारले चाहिँ नि भोट दिएपछि एउटा सांसद हुने परिपाटी थियो। त्यो बेलाको कुरालाई लिएर अहिले आउँदाखेरि 25जना सांसद चाहिँ नि बोकेर आएको यो पार्टी हो। यो पार्टी चाहिँ नि बिचमा गएर चाहिँ नि दल चाहिँ नि एकीकरण हुने बेलामा के भयो त भन्दाखेरि त्यो दल एकीकरण हुने बेलामा राप्रपा राष्ट्रवादी, राप्रपा प्रजातान्त्रिक र राप्रपा नेपाल बिच चाहिँ नि एकीकरण भएपछि चाहिँ नि त्यसको चाहिँ नि महाधिवेशन चाहिँ नि भयो। त्यो महाधिवेशनमा चाहिँ नि मैले पनि प्रतिनिधित्व गरेर चाहिँ नि कमल थापाको प्रतिद्वन्दी चाहिँ नि मै नै थिएँ, म प्रदीप विक्रम राणा।
त्यसमा चाहिँ नि उहाँको चाहिँ नि जित भयो, मेरो हार भयो। त्यो हारलाई मैले स्वीकार गरेँ र चाहिँ नि उहाँको भन्दा मेरो छुट्टै विचार, छुट्टै धार थियो। जस्तो उहाँले चाहिँ नि भन्ने बेलामा चाहिँ नि विधानमा तपाईँको चाहिँ नि आफ्नो चाहिँ नि एजेन्डाहरूमा चाहिँ नि जसरी उहाँले देखाउने कुराहरू र काम र त्यो कागजमा देखाउने र काम गर्ने कुरामा चाहिँ नि फरक थियो, जसको कुरा यहाँलाई म प्रश्न पार्न चाहन्छु। राजा र धर्मको विषयमा कमल थापाले हामी त राजावादी हौँ, हामी त हिन्दूवादी हौँ, मैले त 62-63 को आन्दोलनदेखि लिएर मैले त आफ्नो ज्यान समेत अर्पेर चाहिँ नि म यो पार्टी खडा गरेर आएँ भनेर भन्नुभयो। तर उहाँले ज्यान समेत अर्पेर गरेको पार्टीमा चाहिँ नि के उहाँ एक्लै थियो र? के यो प्रदीप विक्रम राणा जस्तो अरू व्यक्तिहरू थिएनन् र? ती सम्पूर्णले बनाएको यो पार्टीलाई उहाँले धुजा गर्नुभयो। अब यो कुरालाई चाहिँ नि मैले यहीँ बिट मार्न चाहन्छु। ती पुराना गएका कुराहरू, यो पृष्ठभूमि यहीँ छोडौँ, यो पृष्ठभूमिलाई यहीँ छोडौँ। म के भन्न चाहन्छु भने राप्रपा नेपाल चाहिँ नि यो सम्पूर्ण भइसकेपछि 2075 सालमा चाहिँ नि लाक्पा तामाङले चाहिँ नि यो पार्टीलाई चाहिँ नि इस्टाब्लिस गर्नुभयो। निर्वाचन आयोगमा दल दर्ता भनेर चाहिँ नि त्यो राप्रपा नेपाल भनेर दर्ता भयो। पहिलाको राप्रपा नेपालमा तपाईँको गाई चुनाव चिन्ह थियो भने यो जुन चाहिँ नि दर्ता भयो लाक्पा तामाङको नेतृत्वमा चाहिँ नि जुन राप्रपा नेपाल त्यहाँ चाहिँ नि दर्ता भयो, त्यसमा चाहिँ नि गोरु चुनाव चिन्ह भयो। त्यो गोरु चुनाव चिन्हमा चाहिँ नि तपाईँको चाहिँ नि के भयो त भनेर भन्दाखेरि त्यसैलाई पनि लाक्पा तामाङले विभिन्न कालखण्डमा चाहिँ नि माग गर्दै आउनुभयो कि चाहिँ नि हामीलाई चाहिँ नि गाई चुनाव चिन्ह चाहियो भनेर। निर्वाचन आयोगले त्यसलाई चाहिँ नि ठाडै इन्कार गरेर कुनै पनि राष्ट्रिय जनावरहरू, राष्ट्रिय फुलहरू, राष्ट्रिय चिजहरू दर्शाउने कुराहरूलाई चाहिँ नि हामीले निर्वाचन आयोगमा चाहिँ नि चुनाव चिन्हमा दिन सक्दैनौँ भनेर उहाँहरूले बारम्बार भनेर चाहिँ नि त्यसको निर्णयहरू गरेर आइसकेपछि अब राप्रपा नेपाल चाहिँ नि बिस्तारै चाहिँ नि त्यसमा चाहिँ नि 2078 साल 1 महिना 9 गते चाहिँ नि हामी बिचमा एउटा कन्ट्र्याक्ट भयो। म चाहिँ नि राप्रपा राष्ट्रवादीबाट असन्तुष्ट रहेको पक्षको एउटा चाहिँ नि जस्तो त्यसमा चाहिँ नि त्यसको नेतृत्व चाहिँ नि प्रकाश चन्द्र लोहनीले गर्नुभएको थियो। प्रकाश चन्द्र लोहनी चाहिँ नि पशुपति शमशेरसँग चाहिँ नि प्रजातान्त्रिकसँग चाहिँ नि एकीकरण गरेर जानु भएपछि हामी चाहिँ नि त्यो चाहिँ नि राजावादी र यो धर्मको कुरा लिएर गरेको चाहिँ नि हामी गणतन्त्र विरोधी थियौँ। हामी गणतन्त्र विरोधी भएको कारणले गर्दा पशुपति शमशेरले त गणतन्त्रकै नाममा उहाँले भोट लिएर आउनु, भोटबाट चाहिँ नि 12 सिट चाहिँ नि चुनावमा चाहिँ नि जितेर आउनु भएको थियो। त्यो कारणले हामी चाहिँ नि जान चाहेनौँ। हामी राजावादी हौँ, हामी हिन्दूवादी हौँ। राजावादी भन्दाखेरि पनि हामी राज संस्थाप्रति चाहिँ नि इमान्दार भएका व्यक्तिहरू चाहिँ नि हौँ। त्यही कारणले चाहिँ हामी यसमा जान सक्दैनौँ भनेर हामी असन्तुष्ट पक्षहरू चाहिँ नि बाहिर बसेर चाहिँ नि चलिरहेको अवस्थामा चाहिँ नि लाक्पा तामाङले चाहिँ नि सम्राट सिंह सिलवालको थ्रो चाहिँ नि हामीलाई चाहिँ नि म्यासेजहरू पठाएर चाहिँ नि ल हामी चाहिँ नि एकीकरण गरेर सम्राट सिंह भन्ने को हुनुहुन्थ्यो? उहाँ चाहिँ नि त्यो पार्टीमा चाहिँ नि केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँ केन्द्रीय सदस्य मार्फत चाहिँ नि हामीलाई चाहिँ नि यो सूचना पठाइसकेपछि चाहिँ नि हामीहरू बिचमा चाहिँ नि नेपाल हाउसमा चाहिँ नि 3-4 चोटि चाहिँ नि यो चाहिँ नि बैठक बसिसकेपछि त्यो विषयमा चाहिँ नि हाम्रो छलफल भएर चाहिँ नि ल हामी यो बुदामा राजा र हिन्दूको विषयमा चाहिँ नि हामी यसरी चाहिँ नि अडिग भएर चाहिँ नि हामी अगाडि जान्छौँ भनिसकेपछि लाक्पा तामाङसँग चाहिँ नि हाम्रो करार भयो। करार कन्ट्र्याक्टमा चाहिँ नि हाम्रो 5वटा बुदा चाहिँ नि त्यसमा चाहिँ नि तय भयो। त्यसमध्येमा चाहिँ नि अन्तिम बुदामा लेखिएका कुरा चाहिँ नि 4 वर्षसम्म चाहिँ नि महाधिवेशन गर्न नपाउने, कुनै पनि कुराहरू गर्न नपाउने, जे अहिलेको अवस्थामा छ त्यो अवस्थामा राखेर राज संस्था र हिन्दूलाई चाहिँ नि अगाडि बढाउनको लागि त्यसको जनमत तयार गर्ने मात्रै हाम्रो कुरा थियो। त्यो कुरा भएको कुरालाई चाहिँ नि लाक्पा तामाङले चाहिँ नि के गर्नुभयो त भन्दाखेरि कमल थापा चाहिँ नि जस्तो राजेन्द्र लिङ्गदेनसँग चाहिँ नि राप्रपा उहाँहरूको पार्टी भनेर चाहिँ नि राप्रपामा चाहिँ नि उहाँहरूको चाहिँ नि एक महाधिवेशन भयो। त्यो महाधिवेशनमा चाहिँ नि कमल थापाको चाहिँ नि हार भयो। हेर्नुहोस्, लाक्पा तामाङ यो के भन्छ राजेन्द्र लिङ्गदेनले चाहिँ नि त्यहाँ जित्नुभयो। उहाँले जितिसकेपछि चाहिँ नि कमल थापालाई चाहिँ नि अब पार्टी फुटाउँदिन भनेर गीतामा हात राखेर उहाँ त कसम खाइसकेको थियो। त्यो पार्टी त उहाँले फुटालेर आउन सक्ने हिम्मत भएन। गीताले रोक्यो। हेर्नुहोस्, अब गीताले रोकिसकेपछि चाहिँ नि कमल थापा के गर्नुभयो त भनेर भन्दाखेरि उहाँको दिमागमा चाहिँ नि के कुरा आयो त भनेर भन्दाखेरि राप्रपा नेपाल भनेको त हिजो मैले पहिला चलाएको थिएँ। अब यही पार्टी चाहिँ नि लाक्पा तामाङ र चाहिँ नि यी प्रदीप विक्रम राणा र विक्रम बमले चाहिँ नि चलाइरहेको पार्टीलाई मैले यही राप्रपा नेपाल भनेर पाएँ भने त हिजोको 25 सिटको झझल्को छ उहाँलाई। हिजो त्यो 25 सिट चाहिँ नि उहाँले चाहिँ नि 25 सिट आइसकेपछि त्यसलाई कसरी बेच्नुभयो, कसरी चाहिँ नि सांसद बनाउनु भयो, कसरी मन्त्री बनाउनु भयो, कोसँग कति पैसा लिनुभयो, त्यो त कमल थापालाई थाहा होला। किन त्यो उहाँलाई निरन्तर आरोप लाग्छ? यो सत्य कुरा थियो। यो
होइन सत्य कुरा नभएको भए यो मिडियाहरूदेखि लिएर चाहिँ नि विभिन्न प्रचारबाजीहरू चाहिँ नि यो कसरी हुन्छ? तपाईँले चाहिँ नि त्यो कुराहरू केही पनि गर्नुभएको छैन भने तपाईँलाई त्यसै चाहिँ नि मान्छेले आएर त त्यो कुरा त भन्दैन नि। कमल थापाज्यूले पनि हिजो राजा र धर्मको नाममा चाहिँ नि आएका भोटलाई चाहिँ नि उहाँले चाहिँ नि क्यासमा परिणत गर्नुभयो। होइन भन्यो भने धर्म र राजाको नाममा आएकोमा संविधान संशोधन गरिपाउँ भन्ने कुरामा चाहिँ नि उहाँले माग गर्दाखेरि चाहिँ नि एउटा हिन्दूको कुरालाई मात्रै राखेर त्यतिखेर त्यसमा चाहिँ नि सुशील श्रेष्ठ, विक्रमबहादुर पाण्डे, विक्रम थापा, कुन्ती कुमारी साई, राज्यलक्ष्मी पाण्डे, सुशील श्रेष्ठ लगायत 5 जनाले मात्रै चाहिँ नि संसदमा चाहिँ नि यो चाहिँ नि प्रस्ताव चाहिँ नि त्यहाँ लिएर जाँदाखेरि राजाको त र पनि उठाएनन्। भनेपछि शङ्का त त्यहीँदेखि नै थियो कि कमल थापा राजावादी मानिस होइन। यदि राजावादी हुनुहुन्थ्यो भने राष्ट्रपतिको निर्वाचनमा गणतन्त्रलाई संस्थागत गर्दै लाने कुरामा उहाँले कसरी चाहिँ समर्थक र प्रस्तावकको भूमिका निभाउनुहुन्छ? उहाँ त राजा र धर्मको कुरा लिएर आइसकेपछि त त्यो कुरालाई त उहाँले नोट अफ डिसेन्ट लेखेर चाहिँ नि यो कुरालाई चाहिँ नि त्यहाँ प्रश्न पार्नु पर्थ्यो कि हाम्रो पार्टीको नीति र सिद्धान्त यो हो, हामी यसमा अडिग छौँ भनेर जानु पर्थ्यो। वास्तवमा कमल थापा के रहेछन् त भित्र चाहिँ? बाहिर त राजावादी हिन्दूवादी त देखिए कमल थापा, भलै अहिले राजा पनि छोडेर हिन्दूवादी मात्रै भएका छन्। जति बेला 25 सिट पाए तपाईँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो, गणतन्त्रका विरुद्ध कफन बाँधेर म एक्लो मान्छे हुँ, राज संस्था चाहिन्छ भन्ने जीवन नै प्रवाह नगरेर गएको भने त सुनिरहनु भएको छ तपाईँले। बाहिर एउटा बोल्ने भित्र अर्को गर्ने के रहेछन् कमल थापा? 3 करोड नेपालीका अगाडि तपाईँले आज छर्लङ्ग पारिदिनुपर्छ। अब यहाँलाई मैले छर्लङ्ग के पारौँ भने जस्तो समर्थक र प्रस्तावकको भूमिका त्यो पार्टीमा रहेर चाहिँ नि कमल थापाले चाहिँ नि जतिखेर चाहिँ नि गर्नुभयो राष्ट्रपतिको निर्वाचनमा चाहिँ नि समर्थक र प्रस्तावकको भनेपछि त उहाँ गणतन्त्रवादी भन्ने कुरा त त्यहीँबाट प्रमाणित भयो। किन हिचकिचाएको त? म गणतन्त्रवादी भन्नलाई हिचकिचाउनु पर्नेको कारण के हो त भन्दाखेरि तपाईँ म गणतन्त्रवादी भन्यो भने त तपाईँको त्यो कितामा त तपाईँको त कुनै भ्यालु भएन नि त। तपाईँ राजा र राज संस्था र हिन्दूको चाहिँ मुद्दा तपाईँ बोकेर आइरहनु भएको छ भने तपाईँले चाहिँ नि राजाको व्यक्तिहरू जो मानिसहरू राज संस्थाप्रति आस्था राख्ने र हिन्दूप्रति आस्था राख्ने मानिसहरू त के हुने भयो त भन्दाखेरि तपाईँसँग चाहिँ नि आकर्षित हुने भयो। तपाईँलाई आकर्षित भइसकेपछि तपाईँ त्यसको लिडर भइसकेपछि त्यो लिडरलाई नै विदेशीहरूले किनिसकेपछि 1 अरब 32 करोड रुपियाँमा किनिसकेपछि त 1 अरब 32 करोडमा कमल थापा बिक्री भएका हुन्। बिक्री नभएको भए त उहाँले आफ्नो नोट अफ डिसेन्ट लेखेर विभिन्न कालखण्डमा मन्त्री भएका राजाले चाहिँ नि लिएर आएका व्यक्तिलाई चाहिँ नि उहाँले चाहिँ नि त आफ्नो चाहिँ नि त्यो जीवनकालमा चाहिँ नि एउटा चाहिँ नि आफू प्रधानमन्त्री समेत हुन सक्ने क्यापेसिटी भएका कमल थापाले किन चाहिँ नि त्यो पद त्याग्नु पर्यो? यदि राजा गलत थियो भने पहिलेदेखि राजालाई छोड्नु पर्थ्यो नि। अहिले 15 वर्ष पछाडि आएर मैले यो बोकेको एजेन्डा चाहिँ नि गलत रहेछ भनेपछि त कमल थापाले अरू बोकेका एजेन्डा पनि सही भनेर हामीले कसरी चाहिँ नि पत्याउने? कमल थापा त त्यतिखेरदेखि नै गलत रहेछ नि त, उहाँले त अहिले आएर गलत भन्नुभयो। भनेपछि यस्तो गलत मान्छेलाई चिन्न नसक्नु निरन्तर पञ्चायत कालदेखि यो राजा म बोक्दैन भनेर भनेको केही समय अगाडि 5-6 महिना अगाडिसम्म कमल थापालाई राजावादी भनेर राजाले नि विश्वास गर्नु त राजाको पनि त गल्ती रहेछ नि त। राजाको कसरी गल्ती हुन्छ? राजाले पनि महाराज सरकारलाई त उहाँले विभिन्न कालखण्डमा चाहिँ नि उहाँले भेट्नको लागि दर्शन भेटको लागि चाहिँ नि निवेदन अहिले पनि राजा चाहिँ नि गद्दीमा नबसे पनि राजालाई भेट्नको लागि भनेर चाहिँ नि के चाहिँ नि जो पाए उसले अहिले चाहिँ नि तुरुन्त गएर भेट हुने हो र? 3 करोड नेपालीले भेट्नको लागि त एउटा नेपालीलाई भेट्नको लागि पनि 3 मिनट समय बक्स्यो भने कति समय लाग्छ? कमल थापाले चाहिँ नि 3 वर्षसम्म भेट नपाउँदाखेरि पोखरामा चाहिँ नि गएर चाहिँ नि महाधिवेशनको त्यो समयमा चाहिँ नि पोखरामा चाहिँ नि कार्यक्रममा चाहिँ नि महाराज सरकारलाई चाहिँ नि त्यहाँ गएर चाहिँ नि भेट हुँदाखेरि कमल थापाले महाराज सरकारलाई त्यतिखेर पनि बेचेको छ। महाराज सरकारसँग चाहिँ नि चिया मात्रै के पिएको थियो, त्यो चिया पिउँदाखेरि पनि उहाँले सेल्फी हान्नुभयो। त्यो सेल्फी हानेर बाहिर आउने साथ ट्विट गर्नुभयो। त्यो गरिसकेपछि कार्यकर्ता माझमा के भ्रम भयो त भन्दाखेरि ए होइन है कमल थापा त राजासँग नजिक रहेछ, हामी कसका लागि लडिरहेछौँ? राजाको लागि। कमल थापा त राजाको मान्छे। तर यस्ता प्रकारले चाहिँ कमल थापाले चाहिँ नि राजालाई पनि बेच्नुभयो, कार्यकर्तालाई पनि बेच्नुभयो, देशै बेच्नुभयो। अब आज कमल थापा एउटा व्यक्तिको हिसाबले म कुरा गर्दिनँ, म कमल थापाको विरोधी होइन, मैले मेरो कुनै व्यक्तिगत उहाँसँग रिसिभै होइन। कमल थापाले लिएको नीति र सिद्धान्त जुन पहिला थियो त्यो नीति र सिद्धान्तमा अडिग रहेको भए म आज कमल थापालाई म आज पनि पुज्थेँ। किन उहाँ चाहिँ यस्तो किसिमको चाहिँ छेनमा अब त्यो अन्यथा अर्थ नलागोस् छेपाराले रङ फेरे जस्तो निरन्तर रङ चाहिँ किन फेर्नुहुन्छ? तपाईँ त लामो सङ्गत गर्नुभएको छ नि। अनि मैले लामो सङ्गत गरेँ, छेपारोले रङ फेरेको जस्तो उहाँ
विभिन्न कालखण्डमा गर्नुभयो। उहाँलाई मुसा भनेर आरोप समेत लाग्यो लोकेन्द्रबहादुर चन्दले चाहिँ उहाँको मन्त्रीमण्डललाई चाहिँ डुबाएर अर्को मन्त्रीमण्डलमा जम्प गर्ने बेलामा त्यो मन्त्रीमण्डलको चाहिँ जहाजमा चाहिँ पुवाल पारेर अर्को मन्त्रीमण्डलमा प्रवेश गर्नुभयो। उहाँको यो प्रवृत्ति नै त्यो के भयो त भन्दाखेरि यो देशलाई बनाऊँ, राज संस्थालाई चाहिँ नि यहाँ चाहिँ नि राखौँ, जनताको हित गरौँ र चाहिँ नि धर्मलाई पनि यहाँ चाहिँ नि पुनर्स्थापित गरौँ भन्ने किसिममा चाहिँ उहाँ जानु भएन। उहाँ केवल के भयो त भन्दाखेरि पदको लोलुपता भयो। उहाँलाई चाहिँ नि जुन किसिमले चाहिँ नि राप्रपामा चाहिँ विश्वास गरियो, राप्रपाका तमाम कार्यकर्तादेखि लिएर नेतागणदेखि लिएर सम्पूर्णले उहाँलाई विश्वास गरेको ठाउँमा उहाँले विश्वासघात गर्नुभयो। त्यो कुरालाई चाहिँ नि के गर्नुभयो त भन्दाखेरि उहाँले क्यासमा बदलिनु भयो। क्यासमा यदि नबदलेको थियो भने आफ्नो एजेन्डामा आज सही तरिकाले रहनु भएको भए न राजेन्द्र लिङ्गदेनले हराउन सक्छ न प्रदीप विक्रम राणाले हराउन सक्छ। यो कमल थापा हार्नुको पछाडि त प्रदीप विक्रम राणाले चाहिँ नि त्यतिखेर एकता महाधिवेशन 2073मा चाहिँ नि उहाँलाई च्यालेन्ज दिएर चाहिँ नि लोकेन्द्रबहादुर चन्दले चुनाव लड्न सक्नु भएन, पशुपति शमशेर राणाले लड्न सक्नु भएन, प्रकाश चन्द्र लोहनीले चुनाव लड्ने आँट गर्न सक्नु भएन। तर म प्रदीप विक्रम राणाले चाहिँ म राज संस्थाप्रति आस्था राख्ने, हिन्दूप्रति आस्था राख्ने, गए मेरो एउटा ज्यान जान्छ भनेर चाहिँ मैले त्यो चुनावमा पनि भाग लिएँ। भनेपछि त्यो भाग लिँदाखेरि पनि मेरो 1100 चान्चुन मत आएको कुरा चाहिँ नि उहाँको अहिले हेटौँडाबाट चाहिँ चुनाव लड्ने दीपक बहादुर सिंह जसले चाहिँ 21,000 चान्चुन मत लिएर आउनुभयो, उहाँ निर्वाचनको समयमा कमल थापाको एकदम राइट ह्यान्ड भनेर चिनेका मानिस, उहाँले नै चाहिँ भाइ तपाईँको त भोट चाहिँ 1100 चान्चुन आएको थियो। त्यो 1100 चान्चुन भोट र चाहिँ नि अहिले पशुपति शमशेर राणासँग भएको 1200-1300 भोटलाई क्यालकुलेसन गर्दाखेरि तपाईँको चाहिँ 2200-2300 भएपछि राजावादी भोट र यो भोट यो मलाई आएको प्रदीप विक्रम राणालाई मेरो मात्र व्यक्तिगत हिसाबले आएको भोट होइन। यो भोट त राज संस्थाप्रति आस्था राख्ने नेपाली जनताहरूको चाहिँ नि यो भोट थियो। त्यसमा चाहिँ नि यो पार्टीप्रति आस्था राखेर चाहिँ नि जो मानिसहरू बसिरहनु भएको थियो ती तमामले चाहिँ नि मलाई चाहिँ नि त्यो भोटमा चाहिँ नि मलाई साथ दिनुभएको थियो। तर कमल थापाले त्यहाँ पनि घोटाला के गर्नुभयो भने इभिएम मेसिनबाट चाहिँ नि केन्द्रीय सदस्यहरूको चाहिँ नि निर्वाचन गराउनु भयो। त्यहाँ चाहिँ नि इभिएम मेसिन आयो, इलेक्ट्रिक भोटिङ मेसिन। अब म र उहाँ लडेकोमा चाहिँ नि उहाँले के देखाउनु भयो त भनेर भन्दा मतपत्र भएपछि त च्यात्न पनि सजिलो भयो। खोइ 15 वर्षमा चाहिँ नि हिन्दूको लागि के कार्यहरू गर्नुभयो त, कुन ठाउँमा चाहिँ नि के कुरा गर्नुभयो। पूर्व मेचीदेखि पश्चिम महाकाली एउटा नाटक गरेर रथ यात्रा गरेर चाहिँ नि त्यो जनतालाई चाहिँ नि झुकाएर चाहिँ नि भोट तानेर मात्रै हुने कुरा हो र? जनताको दिल दिमाग मस्तिष्क सबै कुरा जित्न सक्नु पर्यो, ती कामहरू गर्न सक्नु पर्यो। अर्को भ्रम छर्दैछन् कमल थापाले हिन्दूको नाममा, फेरि हिन्दूको नाममा उहाँ कहाँबाट सञ्चालित छ भन्ने कुरा त अब उहाँलाई चाहिँ नि अहिले एक प्रकारको चाहिँ नि विदेशी छिमेकी राष्ट्रमा भएको पार्टीको चाहिँ नि एउटा चाहिँ नि भातृ संस्था सङ्गठन अब मेबी मैले नामै तपाईँले अब त्योद्वारा चाहिँ नि सञ्चालित भएको तपाईँले मुखैले भन्नुभयो, तपाईँले भन्नु र मैले भन्नु एउटै भयो। अब यो आरएसएसले सञ्चालन गरेर चाहिँ नि त्यहाँबाट चाहिँ नि उहाँलाई चाहिँ नि पैसा आएर उहाँ चलेर चाहिँ नि जुन किसिमले गर्नुभएको छ, होइन भने पार्टीको लागि भनेर 5 रुपियाँ खर्च नगर्ने मान्छेले अहिले यी कार्यक्रमहरू गर्दाखेरि धार्मिक सम्मेलन भनेर पशुपतिमा हिजो अस्ति भर्खर मात्रै उहाँले गर्नुभयो। ती धार्मिक सम्मेलनमा चाहिँ नि धार्मिक गुरुहरूलाई लिएर आउँदाखेरि चाहिँ नि लाग्ने पैसाहरू चाहिँ नि कहाँबाट आयो त? ती कार्यक्रमहरू गर्नको लागि ती माइकहरूको व्यवस्था, खानपिनको व्यवस्था, ती मान्छेहरूलाई जमघट गराउँदाखेरि प्रचार प्रसार गर्दाखेरिको पैसाहरू कहाँबाट आयो त? तपाईँलाई कमल थापाले राप्रपा नेपाल कब्जा गरिदिए, अब पार्टी आफूसँग रहेन, चिन्ह पनि कमल थापाले हुँदा गाई लिन लागेको आक्रोश पोख्नु भएको हो कि कमल थापा साँच्चीकै आरएसएसले चलाएका र विदेशी पैसाले चलाएका आफ्नो 1 रुपियाँ खर्च नगर्ने पात्र हुन्? किन तपाईँ यति धेरै आक्रोश पोख्दै हुनुहुन्छ कमल थापामाथि? मैले कमल थापाप्रति राप्रपा कब्जा गर्दै भनेर हो? राप्रपा कमल थापाले कब्जा गर्दैमा कब्जा हुने हो र राप्रपा नेपाल विधि विधान पुऱ्याएर लगेको छ। विधि विधान कसरी पुग्छ? लाक्पा तामाङको नेतृत्वमा भएको राप्रपा। यहाँलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु, कमल थापा यो पार्टीमा जुन कब्जा गर्न आउनुभन्दा अगाडि हामीले निर्वाचन आयोगमा निवेदन दिएर लाक्पा तामाङले कथित महाधिवेशन गर्न लागेको यो कुराहरू चाहिँ नि कार्यहरू चाहिँ नि दूषित छ, यसमा कारबाही गरी पाऊँ भन्दाखेरि त्यो कारबाहीको टुङ्गो नलगाइकन चाहिँ नि निर्वाचन आयोगले चाहिँ नि म प्रदीप विक्रम राणालाई 45 दिनभित्र दल दर्ता सम्बन्धी ऐनको दफा 10 मा व्यवस्था भए अनुसार 45 दिनभित्रमा चाहिँ मलाई जानकारी गराउनु पर्ने कुराहरू त कुनै कुरा पनि निर्वाचन आयोगले जानकारी गराएन नि। तपाईको काम हुन्छ र हुँदैन भन्ने कुराको जानकारी त्यो निर्वाचन आयोगले तपाईलाई 45 दिनभित्र दिनुपर्छ। त्यसको कि त सर्टिफिकेट दिनु पर्यो कि सर्टिफिकेट दिन सक्दिनँ भन्यो भने यो कारणले म त्यो सर्टिफिकेट दिन सक्दिनँ भने कमल थापाले निर्वाचन आयोगले प्रभावित पारेका हुन्? प्रभावित होइन, दिनेश थपलियालाई प्रभावित पारे। त्यो किन भनेर पनि तपाईँलाई म प्रश्न पार्न चाहन्छु। हिजो चाहिँ नि मकवानपुरको चाहिँ नि उता चाहिँ नि निर्वाचन
अहिलेको आयुक्तज्यू चाहिँ नि त्यहाँको चाहिँ नि स्थानीय विकासको चाहिँ नि अधिकारी हुँदाखेरि त्यो स्थानीय विकास अधिकारीबाट चाहिँ नि उहाँलाई चाहिँ नि ल्याएर स्थानीय विकास मन्त्रालयको सचिव बनाउनेदेखि लिएर त्यहाँबाट गएर चाहिँ नि उहाँहरूको पार्टनरसिपमा भएको चाहिँ नि सरकारमा चाहिँ नि केपी ओलीको नेतृत्वमा रहेको सरकारमा कमल थापा उप प्रधानमन्त्री भएको बेलामा चाहिँ नि उहाँलाई निर्वाचन आयोगको चाहिँ नि आयुक्त बनाइएको होइन, प्रमुख आयुक्त बनाइयो। त्यो कुरा चाहिँ नि जगजाहेर छ। हामीले दिएका निवेदनमा त्यति वर्षदेखि अगाडिदेखिको निवेदनमा कारबाही केही पनि नहुने, तपाईँ चाहिँ नि श्याम सापकोटाले दिएको निवेदनमा कारबाही नहुने, घनश्यामले दिएको निवेदनमा कारबाही नहुने, त्यसमा चाहिँ नि 16 जना केन्द्रीय पदाधिकारीहरूले चाहिँ नि दिएर प्रेस मिट गरेर चाहिँ नि रिपोर्टर्स क्लबमा चाहिँ नि प्रेस मिट गरेर चाहिँ नि त्यस पछाडि गएर निर्वाचन आयोगमा दिएका चाहिँ नि महिनौसम्म चाहिँ नि कारबाही नहुने। कमल थापाले चाहिँ नि अब त्यसमा चाहिँ नि आएर आज यो गोरुलाई चाहिँ नि तीर बनाउनु पर्यो दिनेशजी, तीरलाई चाहिँ नि अब गाई बनाउनु पर्यो भनेपछि गाई त हामीले 3-4 चोटि अब दिन मिल्दैन भनेको छ। अब कमलजी तपाईँ एकचोटि चाहिँ नि गएर चाहिँ नि आयुक्त प्रमुख आयुक्तकै सल्लाहमा अनुसार चाहिँ नि अहिले चाहिँ नि यो उहाँहरूले चाहिँ नि यो सर्वोच्च अदालतमा चाहिँ नि रिट दायर गर्नुभएको छ। हिजो मात्र यो सर्वोच्च अदालतमा गरेको रिट दायरमा चाहिँ नि के रिट नम्बर 078W0/1608 नम्बरको रिट छ। यसमा उत्प्रेषण समेत जारी गरी पाऊँ भनेर भनेको छ। यसमा चाहिँ नि के भनेको छ त भन्दाखेरि अब यो 12 खरी भन्ने पत्रिकामा चाहिँ नि जुन चाहिँ नि अनलाइनमा चाहिँ नि आएको कुरा हो, पार्टी महामन्त्री राजाराम बर्तौलाले दिएको जानकारी अनुसार चुनाव चिन्ह गाई माग गर्दै रिट दर्ता भएको हो। बिहिबार दर्ता भएको रिटमा शुक्रबार सुनवाई हुनेछ भनेको भोलि सुनवाई हुने बताइएको छ। निर्वाचन आयोगलाई विपक्षी बनाएर रिट दर्ता गरिएको छ। श्री सर्वोच्च अदालतबाट खडा गरिएको तारिक पर्चा भनेर उहाँले यो तारिक पर्चा समेत यहाँ हाल्नु भएको छ। यदि निर्वाचन आयोगले नदिएको गाई चिन्ह सर्वोच्च अदालतले कमल थापालाई प्रदान गर्यो भने र कमल थापाले विधिवत रूपमा लाक्पा तामाङसँग लिएको राप्रपामा तपाईहरूले बाहिर बसेर जति दन्तबजान गरे पनि लाक्पा तामाङ राप्रपा नेपालका अध्यक्ष हुन्। उनले कमल थापालाई त्यो पार्टी हस्तान्तरण गरेको कुरा वैधानिक मानियो। कमल थापालाई सर्वोच्च अदालतले गाई चिन्ह दियो भने तपाईँहरूको दन्तबजान खेर जाने भयो। के गर्नुहुन्छ त्यति बेला? के गर्नुहुन्छ? होइन, यहाँलाई म प्रश्न पार्न चाहन्छु। अब यो कुरामा पनि के छ भने यहाँले राख्नुभएको कुराहरू एकदम सही कुरा राख्नुभएको छ। जस्तो राप्रपा नेपालमा चाहिँ नि लाक्पा तामाङ अध्यक्ष हुनुहुन्थ्यो, त्यो कुरालाई हामी सहस्र स्वीकार गर्दछौँ। त्यो राप्रपा नेपालमा चाहिँ नि लाक्पा तामाङ अध्यक्ष हुँदाखेरि म प्रदीप विक्रम राणा चाहिँ नि राष्ट्रिय अध्यक्ष भनेर यो निर्वाचन आयोगमा दलको विवरण परिवर्तन गरिएको बारे भनेर चाहिँ नि यो दिएकोमा यहाँ चाहिँ नि तपाईँको चाहिँ नि 21 जनाको केन्द्रीय पदाधिकारी भएको ठाउँमा 16 जनाले लाक्पा तामाङलाई चाहिँ नि पार्टीबाटै निष्कासन गरेको भनेर प्रेस विज्ञप्ति जारी गरेर निर्वाचन आयोगलाई त्यसको जानकारी दिएर त्यस पछाडि चाहिँ नि जो मान्छे त्यहाँ उपस्थित हुनुहुन्न थियो उहाँहरू चाहिँ नि कोही चाहिँ नि म प्रहरी कस्टडीमा थिएँ, मलाई केन्द्रीय सदस्य बनाएको मलाई नै जानकारी छैन, मेरो हस्ताक्षरै होइन भनेर निर्वाचन आयोगमा जानुभएको छ। अब लाक्पा तामाङ स्वयं पनि उहाँलाई त्यो पदाधिकारीहरूले के भनेका छन् त भन्दाखेरि लाक्पा तामाङलाई 2टा चाहिँ नि फौजदारी अभियोग लागेर सजाय पाइसकेको व्यक्तिलाई दल दर्ता सम्बन्धी ऐन 2073ले बन्देज गरेको कुरामा कसरी उहाँ अध्यक्ष हुन्छ? त्यो कारणले हामीले पार्टीबाट उहाँलाई मुद्दा लाग्यो हो। कस्तो मुद्दा? फौजदारी मुद्दा लागेर चाहिँ नि उहाँले 2टा फौजदारी, त्यो कुरा पनि मैले पनि फेरि यो खोज तलास गरेको होइन है। यो निर्वाचन आयोगमा चाहिँ नि केन्द्रीय पदाधिकारीहरूले नै त्यहाँ गएर चाहिँ नि निवेदन दिएर तपाईँ कस्तो कमजोरी कच्चा काम गरे भने फौजदारी मुद्दा लागेको मान्छेले दर्ता गरेको पार्टीमा समाहित भएर उहाँलाई अध्यक्ष किन माने त तपाईँले? तपाईँको पनि गल्ती छ नि? होइन होइन होइन, यहाँलाई म के कुरा प्रश्न पार्न चाहन्छु भने तपाईँलाई अहिले देख्ने साथै मैले तपाईँ चाहिँ नि सुभाषजी भनेर चाहिँ नि तपाईँलाई चिन्ने साथ चुरो कुरोको मानिसलाई तपाईँ चाहिँ नि फौजदारी अभियोग लागेको मानिस हो कि होइन भनेर कसरी ठम्माउने? म के चाहिँ नि त्यो डिटेक्टर हुँ? कुनै कुरा चाहिँ नि तपाईँबाट नबुझेर पार्टीमा किन मिल्या भने के उहाँको यहाँलाई म के कुरा पर्दैन? मैले लाक्पा तामाङ व्यक्तिसँग मिलेको होइन नि, मैले त राप्रपा नेपाल भन्ने पार्टीसँग चाहिँ नि राप्रपा राष्ट्रवादी चाहिँ नि त्यसमा चाहिँ नि हामी चाहिँ नि एकीकरण गरेको हो। त्यो भने के स्वार्थले लाक्पा तामाङले कमल थापालाई पार्टी बुझाए? के स्वार्थले बुझाए लाक्पाले कमल थापालाई पार्टी? सुन्नुहोस् न, यहाँको पहिलो प्रश्नको नि म जवाब दिँदैछु। कमल थापालाई उहाँले के कुराले बुझाए त्यो कुरा उहाँ नै जानुन्। बाहिर मिडियामा आएका कुरा, छापाहरूमा आएका कुराहरूले चाहिँ नि के भन्छ त भन्दाखेरि पैसाको लेनदेन भयो, चलखेल भयो। कति पैसामा चाहिँ नि
4-5 करोड 3-4 करोड रुपियाँ कतिमा चाहिँ नि उहाँहरू राप्रपा नेपाल बेचे। त्यसमा चाहिँ नि उहाँले चाहिँ नि घर समेत पनि प्राप्त गर्नुभयो। हिजो चाहिँ नि एउटा चाहिँ नि साधारण दुःख गर्ने मानिस अब त्यत्रो पैसा पाउँदाखेरि उहाँ पनि चाहिँ नि लोभिनु भयो होला। यसमा चाहिँ नि मैले उहाँले पाउनु भएन म ग्यारेन्टी साथ यसो भयो भनेर भन्दिनँ। तर लाक्पा तामाङलाई चाहिँ नि यो मुद्दा लागेको थियो। तपाईँले चाहिँ नि किन नहेरिकन चाहिँ नि त्यो पार्टीसँग चाहिँ नि एकीकरण गर्नुभयो भनेर मैले लाक्पा तामाङसँग गरेको होइन। मेरो त लाक्पा तामाङले चाहिँ नि त्यो जुन दर्ता गरेको पार्टीमा चाहिँ नि त 21 जना पदाधिकारी रहेको, ती 20 जना चाहिँ नि अबोध थाहा नभएका ती चाहिँ नि अन्योन व्यक्तिहरू भएका ठाउँमा त्यहाँ चाहिँ नि त्यो राप्रपा पार्टीमा चाहिँ नि राप्रपा नेपालसँग मैले एकीकरण गर्दाखेरि, शिवसेनाले एकीकरण गर्दाखेरि त्यो लाक्पा तामाङलाई चाहिँ नि फौजदारी मुद्दा छ कि छैन कसरी थाहा पाउने? कुनै यन्त्र त छैन। अब अदालत गएर धाएर चाहिँ नि बुझेर चाहिँ नि त आएर चाहिँ नि पार्टी एकीकरण गर्ने कुरा त भएन। तर धोका त भयो नि प्रदीप। धोका हामीलाई भयो, तपाईहरुलाई भयो। हामीलाई एकदमै धोका भयो। यो धोका हुँदै पनि उहाँले चाहिँ नि जेल जीवन बिताइसकेर सम्पूर्ण गरेर 2 पटक चाहिँ नि जेल जीवन बिताइसकेर फौजदारी अभियोग लागेको मानिसलाई ती कुराको छिटोफानो गर्ने अधिकार त निर्वाचन आयोग भनेर राखेको के कारणको लागि? दल दर्ता सम्बन्धी ऐन के को लागि बनाएको? त्यो दल दर्ता सम्बन्धी ऐन बनाएर चाहिँ नि त्यो ऐनमा फौजदारी अभियोग लागेको मानिसले चाहिँ नि पार्टीको कुनै पनि सदस्यता समेत लिन नपाउने भनेर त बगैँचा प्रश्न छ। तर त्यो सम्बन्धमा दिनेश थपलियाजीले चाहिँ नि कुनै पनि कुराहरू उठाउनुहुन्न। त्यो त जाँचबुझ गर्ने अफिस छ नि, तपाईँ र म व्यक्तिले गर्ने कुरा होइन नि। तर त्यहाँ पनि तपाईँले न्याय पाउनु भएन। न चिन्हका विषयमा न्याय पाउनुभयो, न नामका विषयमा न्याय पाउनुभयो, न पार्टी कब्जा गरेको विषयमा उजुरी गर्दा न्याय पाउनुभयो। उच्च अदालतसम्म पुगिसक्नुभयो तपाईँहरू। कहाँ पाउनुहुन्छ त अब न्याय तपाईँहरूले? अब यसो हो, न्याय नै मरिसक्यो भनेर त म भन्दिनँ, किनभने न्याय नै सबै मरिसकेको भए मेरो यो परमादेश र उत्प्रेषण चाहिँ नि त्यहाँ चाहिँ नि दर्तै हुँदैन थियो होला निर्वाचन आयोग र कमल थापा विरुद्धमा। अब यसको चाहिँ नि तपाईँलाई के भन्छु भने 2079 साल श्रावण 16 गते चाहिँ नि साधारण तारिक तोकिएको छ। त्यो साधारण तारिक तोकिनुको कारण चाहिँ नि के हो त भनेर भन्दाखेरि यसमा चाहिँ नि उच्च अदालतले चाहिँ नि यो 2079 साल असार 29 गते रोज 4 मा चाहिँ नि 2 जना श्रीमानले चाहिँ नि यसमा चाहिँ नि आदेश गर्नुभएको छ। श्यामजी प्रधान माननीय न्यायाधीश र माननीय न्यायाधीश श्री दिपेन्द्र अधिकारीले को इजलास नम्बर 11 बाट भएको आदेशमा चाहिँ नि निर्वाचन आयोगलाई चाहिँ नि 2078 साल 4 महिना 14 गतेमा भएको दर्ता नम्बर 209 मार्फत गरेको निवेदन मिति र 2078-4-15 मा दलको विवरण परिवर्तन सम्बन्धमा भनेको छ। यो दलको विवरण यो माग्नुको कारण के छ भन्दाखेरि यो दलको विवरणै परिवर्तन गर्न पाइँदैन के। त्यो परिवर्तन गर्न नपाउनुको कारण चाहिँ नि उहाँले हामीसँग चाहिँ नि एग्रिमेन्ट गरेर चाहिँ नि 3 पक्ष बीचमा चाहिँ नि एग्रिमेन्ट हुँदाखेरि त्यो एग्रिमेन्टमै भनेको छ कि 4 वर्षसम्म कुनै महाधिवेशन हुन पाउँदैन, महाधिवेशनै नगर्ने, त्यसको अध्यक्ष लाक्पा तामाङै रहने। अब महाधिवेशनै गर्न नपाउने भनेर उहाँले पनि एक्लै गरेर हुने कुरा थिएन। उहाँलाई पनि केन्द्रीय पदाधिकारीहरूले 21 जनाले हस्ताक्षर गरेर आजदेखि हामीहरू डिजल्भ भयौँ। यसको सम्पूर्ण अधिकार चाहिँ नि हामीले लाक्पा तामाङलाई दियौँ। लाक्पा तामाङले चाहिँ नि त्यो अधिकार पाइसकेपछि हामीसँग चाहिँ नि एकीकरण गर्नुभयो। त्यो एकीकरण भएको दलको विवरण सहित चाहिँ नि हामी निर्वाचन आयोगमा गयौँ। निर्वाचन आयोगले त्यसको निर्णय भनेर आजसम्म पनि मलाई देखाओस्, म जे पनि भन्नलाई जे पनि भोग्नलाई तयार छु। निर्वाचन आयोगले 45 दिनभित्र दिनुपर्ने कुरामा आज वर्षौँ हुन लाग्दाखेरि पनि यसको चाहिँ नि जवाफ दिँदैन। एउटा निवेदनमा चाहिँ नि ठाडो निवेदनमा चाहिँ नि केही गरिरहनु नपर्ने भए तपाईँलाई जानकारी दिनु पर्दैन। भने तपाईले जानकारी पनि पाउनु भएको छैन। उच्च अदालतमा मुद्दा चलिरहेको छ। कमल थापाले सर्वोच्च अदालतमा गाई चिन्न पाऊँ भनेर रिट दायर गर्नुभएको छ। अब हुन्छ के? अब यहाँलाई म प्रश्न के पार्न चाहन्छु भने हाम्रो निर्वाचन आयोगले गरेका कुराहरूका केही त्रुटिहरूका विषयमा लिएर चाहिँ हामी निर्वाचन आयोगको विरुद्धमा चाहिँ उच्च अदालत पाटनमा कमल थापाको विरुद्धमा लाक्पा तामाङको विरुद्धमा हामी चाहिँ त्यहाँ गइरहेको छौँ भने त्यो मुद्दामा चाहिँ नि तपाईको आदेश भएर विभिन्न कागजपत्र मगाउनेदेखि लिएर सम्पूर्ण कुरा भएर छलफलको लागि झिकाएर सम्पूर्ण कुरा भएर चाहिँ नि त्यो मुद्दा चाहिँ नि विचाराधीन अवस्थामा छ भने कानुनले पनि के भन्छ त भन्दाखेरि विचाराधीन अवस्थामा रहेको त्यो मुद्दालाई चाहिँ नि प्रभाव पार्ने गरेर सर्वोच्च अदालतबाट यदि चाहिँ नि उहाँले चाहिँ नि गाई चुनाव चिन्ह प्राप्त गर्नुभयो भने म हिजो मेरो गोरु चुनाव चिन्ह थियो, मैले त्यो गोरु चिन्हको प्रचार प्रसार गरेर चाहिँ नि राप्रपा नेपालको चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि प्रचार प्रसार गरेर देशैभरि गरेको ठाउँमा अब म फेरि मेरो गाई भयो कमलेले गाई बनाइदियो भनेर म दौड्यौँ।
म लाक्पा तामाङले तिर बनाइदियो भनेर दौड्यौँ। मेरो त जे चुनाव चिन्ह हो, मलाई त्यो धङधङी छैन। हिजो त्यो 25 सिट बेचेको धङधङी मलाई आज पनि छैन। त्यो कमल थापालाई त्यो धङधङी भएर चाहिँ नि लाक्पा तामाङले चाहिँ नि भनेको भनेर कमल थापाले ट्विट गरेर के लेख्नुभयो भन्दाखेरि हिजो विद्वान मित्रले पनि एउटा चाहिँ प्रोफेसर जस्तो चाहिँ नि उहाँले पनि बसको क्रममा चाहिँ नि के भन्नुभयो भने यो चौरीमा बसेर गरेको कागज मान्यता हुँदैन, करार कन्ट्र्याक्ट भनेको पार्टीको केन्द्रीय कार्यालयमा बसेर गरेको मान्यता हुँदैन भने कहाँ गएर गरेको चाहिँ नि मान्यता हुन्छ। कमल थापाले यदि आफ्नो बल बुताले गर्न सक्ने हो भने नयाँ पार्टी खोलेर गर्न सक्नु पर्यो नि। अर्काको पार्टी खोसेर अर्काको पार्टी खोसेर त्यो गाई चिन्ह बनाउन खोजेर त पाइँदैन नि। केका लागि गर्दैछन्? फेरि 25 सिटको दङदङी हो। त्यो 25 सिटको दङदङी हिजोको धर्मको नाममा आएको भोटलाई त्यो धर्मलाई आज पनि 15 वर्ष बेच्यो। अब 15 वर्ष पछाडि अर्को 5 वर्ष 10 वर्ष म बेच्छु, अझ पनि त्यो 10 वर्षसम्म बेचेर म बाँचेर चाहिँ म यो काम गर्छु भन्ने कमल थापालाई छ कि होइन भन्यो भने यो अर्काले चलाइरहेको पार्टीमा यो विवाद गर्नको लागि कमल थापाको प्रवेश किन? तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँसँग यदि जनलहर छ, तपाईँलाई चाहिँ नि जनताले पत्याएको छन् भने तपाईँले अर्को पार्टी खोलेर पनि गर्न सक्नुहुन्छ नि। आज रवि लामिछानेले चाहिँ नि एउटा चाहिँ नि मिडिया चलाएर बसिरहनु भएको, उहाँले पार्टी खोल्नुभयो। उहाँको पार्टी भोलि चल्ला नचल्ला आफ्नो ठाउँमा होला। रविन्द्र मिश्रले आफ्नो पार्टी चलाउनु भयो, अर्कोले चलाउनु भयो। झन्डै चाहिँ नि रविन्द्र मिश्र चाहिँ नि राष्ट्रिय पार्टीको हिसाब किताबमा चाहिँ नि रञ्जु दर्शना लगायत उहाँहरू आउनुभयो। त्यो हिम्मत कमल थापाले पनि गर्न सक्नु पर्यो नि। कमल थापाले बनाइदिएको आँगनमा अर्काले बनाइदिएको आँगनमा चाहिँ नि उहाँ आएर नाच्ने, राजाको लाई फेरि पनि बेच्ने, धर्मलाई बेच्ने। अब म राजावादी होइन, मैले राजा त छोडिदिइसकेँ, तर पृथ्वीनारायण शाहको हरेक कार्यक्रममा हेर्नुहोस् फोटो सँगै राखेर चाहिँ नि गर्नुहुन्छ। यसको मतलब के हो भन्दाखेरि म राजावादी त हुँ, राजसंस्थाप्रति आस्था राख्ने त हुँ, तर राजाले मलाई वास्ता नगरे हुनाले म पनि राजालाई वास्ता गर्दिनँ भन्न खोज्या हो कि। राजासँग घुर्की देखाएको भनेपछि अब कथम कदा सुन्नु न, यही विषयमा चाहिँ नि अब अहिले चाहिँ नि दमन बस्नेतजीले चाहिँ नि राप्रपाभित्र विवाद आइसकेपछि दमनजी, दिलविकास राज भण्डारी र चाहिँ नि दिलनाथ गिरीजी, राजाराम श्रेष्ठ लगायतले चाहिँ नि उहाँहरूलाई चाहिँ नि पार्टीमा चाहिँ नि यसो भएको कुरालाई चाहिँ नि तपाईँहरूले चाहिँ नि यो चाहिँ नि जुन वार्ता समिति भनेर भन्नुभयो, तपाईँहरू वार्ता समिति पनि होइन, वार्ता समिति त भङ्ग भइसकेको कुरालाई वार्ता समितिमा अरू नै मानिस भएको ठाउँमा तपाईँहरूले चाहिँ नि नचाहिने किसिमको प्रचार प्रसार गरेर चाहिँ नि पार्टीलाई चाहिँ नि हानि नोक्सानी गर्नुभयो भनेर स्पष्टीकरण सोध्यो। हामीले पनि मिडियामा देखेको हो। त्यो मिडियामा देखिसकेपछि उहाँहरूले जवाफ दिँदाखेरि चाहिँ त होइन है, यो कुरा त हामी त कमल थापालाई पनि भित्र ल्याउने, रविन्द्र मिश्रलाई पनि भित्र ल्याउने, अब यहाँ कमल थापालाई ल्याउने नभए कमल थापाको पार्टीमा जाने भनेको अर्थ के हो? यो मान्छेले बुझ्या कि नबुझ्या? के हो यसको रणनीति? त्यसमा पनि जस्तो महिला सङ्गठनको राप्रपाभित्र रडाको कुन्ती कुमारी साईद्वारा चाहिने अञ्जना शाहमाथि हमला, औँला भाँचियो, टाउको फुट्यो, कोही बेडमा पुग्यो भन्नुको मतलब के छ त भन्दाखेरि यहाँलाई म के कुरा प्रश्न पार्न चाहन्छु भने यो सबै रणनीति चाहिँ नि बाहिर बसेर यो चाहिँ नि मुसा प्रविधिको मानिसले चाहिँ नि खेलिरहेको रणनीति हो। राजावादीलाई चाहिँ नि कसरी चाहिँ नि फुटाउने, कसरी चाहिँ नि पन्छाउने। राप्रपाभित्रको अहिलेको जुन किचलो छ कमल थापाको रिमोटले चलाइरहेछ, कमल थापाको रिमोटले चलाइरहेछ। त्यहाँ भन्दाखेरि पनि के कुरा आइरहेछ त भन्दाखेरि अधिकांश कमल थापाका मानिसहरूले केन्द्रीय पदाधिकारीहरूमा जितेका छन् भनेर हिजो कमल थापासँग बसेर चाहिँ नि पार्टीमा त मसँग पनि बसेर गरे, कमल थापासँग पनि बसेर गरे, हिजो चाहिँ नि अरू व्यक्तिहरूसँग बुद्धिमान तामाङसँग पनि बसेर गरे। ती सबै मानिस त कमल थापाको मानिस त होइन। त्यो यदि कमल थापाको मानिस हो भने त त्यतिखेरै पार्टी खोल्ने बेलामा सँगै जान सक्नु पर्थ्यो। त्यो त जाने आँट गर्नु भएन। अब जाँदिनँ भनेर पनि प्रतिबद्धता पनि गर्नुभयो। तर त्यो कुराको दोष एक ठाउँमा छ। अर्को कुरा राजेन्द्र लिङ्गदेनज्यूले पनि यो कुरामा सचिनुपर्छ होला जस्तो म उहाँलाई पनि सुझाव दिन्छु। के असफल भएका हुन् राजेन्द्र? होइन, राजेन्द्रजीलाई म अहिले असफल भन्दिनँ। राजेन्द्रजीले जुन राजा र धर्मको कुरालाई लिएर चाहिँ नि राप्रपामा चाहिँ नि आफ्नो झन्डा गाड्नु भयो, कमल थापाको झन्डा पतन भएर गयो, त्यसमा राजेन्द्र लिङ्गदेन जसरी उदाउनु भयो, राजेन्द्र लिङ्गदेनजीले पनि महाधिवेशन लड्नुभन्दा अगाडि म राज संस्था र हिन्दूको लागि चाहिँ नि म चाहिँ नि सडकबाट चाहिँ नि स्थापित गरेर देखाउँछु भनेर गरेका कुराहरूलाई जो राप्रपामा भएका राप्रपालाई चाहिँ नि बनाएर राप्रपा स्थापना कालदेखि चाहिँ नि 2047 सालदेखि चाहिँ नि लागेर आएका हामी जस्ता अरू साथीहरू पनि छन्। ती छरिएर रहेका साथीहरूलाई चाहिँ नि त्यहाँभित्रै भएकालाई पनि निकाल्ने भन्दाखेरि चाहिँ नि बढाउनेतर्फ लाग्ने कि पार्टीमा भएका साथीलाई पनि बाहिर धकाल्ने, यी कार्यहरू पनि उहाँहरूकोबाट पनि राम्रो भइरहेको छैन। उहाँलाई सल्लाह र सुझाव दिने मानिसहरू
कस्ता कस्ता अनुहारका छन्, कस्ता कस्ता मानिस छन्, ती मानिसहरूलाई पनि राजेन्द्र लिङ्गदेनज्यूले चिन्नु पर्यो। राजेन्द्र लिङ्गदेनज्यूलाई अहिले चाहिँ नि राजेन्द्र लिङ्गदेन भनेर मात्रै होइन नि, राजेन्द्र लिङ्गदेनले बोकेको एजेन्डा भनेको राज संस्था र हिन्दूको लागि चाहिँ नि भोलि एकजुट हुँदाखेरि त त्यसमा त हामी पनि हुन सक्छौँ, भोलि केशरबहादुर बिष्ट पनि हुन सक्छन्, त्यसमा चाहिँ नि यो के भन्छ निश्चय शमशेर राणा पनि हुनसक्छ, अरू पार्टीका साथीहरू राज संस्थाप्रति आस्था राख्ने सुरेन्द्र केसीहरू पनि हुन सक्छन्, बालकृष्ण न्यौपाने पनि हुन सक्छन्। विभिन्न चाहिँ नि अहिले चाहिँ नि छरिएर रहेका ती व्यक्तिहरू पनि भोलि चाहिँ नि त्यही राप्रपा भनेर पनि आउन सक्छन्। भोलि महाराज सरकारलाई चाहिँ नि पुनर्स्थापित गर्नको लागि र धर्मलाई पुनर्स्थापित गर्नको लागि चाहिँ नि यी सम्पूर्ण एकै ठाउँमा आउनुपर्ने अवस्था आएको खण्डमा त्यो चाहे राप्रपा होस्, त्यो चाहे राप्रपा नेपाल होस्, चाहे त्यसको नाम कुनै पनि दिएको होस्, त्यहाँ राज संस्थाप्रति वफादार र धर्मप्रति वफादार रहेका मानिसहरू चाहिँ नि त्यहाँको उपस्थिति रहन्छ। त्यो कारणले त्यो अवस्था म एक्लो व्यक्ति अहिले यस्तो किसिमको घमण्ड पनि नपलाओस् र मैले जितेँ मै मात्रै हुँ भन्ने कुरा। मैले त अघि तपाईँलाई एकता महाधिवेशन 2073मा मैले चाहिँ नि जुन बाटो खनेको थिएँ त्यो बाटोमा आज चाहिँ नि आएर त्यो पूर्ण बाटो चाहिँ नि खन्न सफल भएको चाहिँ नि राजेन्द्र लिङ्गदेनज्यूलाई म भन्दैछु यो कुरा, किनभने कमल थापासँग त मैले पनि प्रतिस्पर्धा गरेँ। तपाईँले भनेका कुराहरू यी यस्ता मान्छे आएर नेतृत्व भएर राज संस्था र हिन्दू राष्ट्र फर्किन सक्ने खतरा देखेपछि कमल थापाले फेरि राप्रपाभित्र युट ल्याउनको लागि यो किसिमको ज्वाला दन्काउन खोज्दैछन्। हो अहिले के गर्नुपर्छ राजेन्द्र? अहिले मुलुकमा चाहिँ नि राज संस्थाप्रतिका कुराहरूलाई चाहिँ नि लिएर जुन चाहिँ नि किसिममा पार्टीहरूमा कुराहरू उठिरहेका छन्, जसरी नेपाली काङ्ग्रेसको चाहिँ नि हिजो अस्ति बसेको बैठकमै भनिसक्नु भयो कि चाहिँ नि संहिता खारिज गरेर चाहिँ नि यो हिन्दू राष्ट्र चाहिँ नि हामी ल्याउनुपर्छ, हाम्रो एजेन्डै यही बनाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसका अधिकांश मानिसहरू चाहिँ नि राज संस्थाप्रति पनि वफादार छन् र त्यो चाहिँ नि उसमा पनि धर्मप्रति पनि आस्था राख्ने मानिसहरू धेरै नै हुनुहुन्छ। उहाँहरूलाई पनि म विनम्रपूर्वक भन्छु, राज संस्थालाई चाहिँ नि फर्काउनको लागि तपाईँ हामी पार्टी मात्रै केवल नभनिकन चाहिँ नि हामी नेपाली एकजुट भएर नेपाल राष्ट्रलाई बनाउनको लागि हामी त भोलि चाहिँ नि विफल भयौँ भने श्रीलङ्का जस्तो हुने स्थिति आयो भने आज तपाईँ हामी चाहिँ नि नेता भनेर भनेका मानिसहरू घरबाट पनि भाग्नुपर्ने, कोही दरबारमा बसेका छन् भने ती दरबारबाट पनि भाग्नुपर्ने स्थिति आउँछ। आज चाहिँ नि त्यहाँका चाहिँ नि मन्दिरा राजापाक्से गोटाबे चाहिँ नि भाग्नुपर्ने स्थिति आयो, यति करोड डलर लिएर भाग्यो भन्ने स्थिति यहाँको नेताहरूको पनि नआउने दिन छैन। अब आउँदैछ ती कुराको चाहिँ नि सङ्केतमा चाहिँ नि आज चाहिँ नि महाप्रसाद लामिछानेको विषयलाई लिएर मिडियाहरूमा चाहिँ नि प्रचारबाजीमा आउँदाखेरि उहाँले चाहिँ नि के भन्नुभयो त, गभर्नर एम अधिकारी यो त हाम्रो एमालेको मानिस होइन, अधिकारी को हो तर त्यही महाप्रसाद लामिछाने हो भन्ने कुराहरू मिडियाहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा आइरहेको छ। होइन भने चाहिँ नि उहाँले नै गभर्नरले पनि आफूले पनि दिनु पर्यो र पार्टीले पनि आधिकारिक आफ्नो धारणा राखेर चाहिँ यी कुराहरूलाई ल्याउनु पर्यो। यसको सङ्केत के हो त भन्दाखेरि देश अब टाट पल्टिँदैछ। यदि टाट पल्टिँदै छैन भने एउटा पार्टीको हितको लागि मात्रै बोलेको छ भने त्यस्ता कर्मचारीलाई पनि जनताले अब नङ्गाउनुपर्छ। अब होइन उहाँले भनेको साँच्चीकै कुरा हो भने यस्ता कुराको चाहिँ नि विरुद्धमा पनि हामीले चाहिँ नि कारबाही अगाडि बढाउनु। भनेपछि अब अन्तिममा तपाईले देखेका यी समस्या अनि तपाईले श्रीलङ्कालाई हेर्नु भएको छ, श्रीलङ्काको अवस्था कस्तो भएको छ, नेपालको पनि त्यस्तै हुन्छ। नेपालको चाहिँ नि हिजो चाहिँ नि पञ्चायत कालमा चाहिँ नि तपाईले देखिरहनु भएको थियो, यी चाहिँ नि कम्युनिस्ट विचारधारा राख्ने प्रजातान्त्रिक विचारधारा राख्ने व्यक्तिहरूले चाहिँ नि पञ्चायतको विरुद्ध गर्दाखेरि चाहिँ नि बच्चाहरू चाहिँ नि जन्मेर आमाको कोखबाट चाहिँ नि भुइँमा झर्न नपाउँदै 12,000 रुपियाँको चाहिँ नि ऋण भारमा चाहिँ नि आज परेको छ। यस्तो पञ्चायती व्यवस्था मुर्दाबाद भनेर त्यतिखेर भनिन्थ्यो भने आज 65,000 चान्चुन रुपियाँ पुगेको छ। अब आज हामीले कसलाई मुर्दाबाद र जिन्दाबाद भन्ने? तपाईँ यो कुरा विचार गर्नुहोस्। अब राज संस्था फर्केन भने राष्ट्रको ढुकुटी नाङ्गिसकेको अवस्था छ। तपाईँले अहिले आफ्नो बच्चालाई पढाउनु पर्यो, तपाईँको जग्गा राखेर तपाईँ ऋण लिन जानुहोस् त, तपाईँलाई ब्याङ्कले दिन्छ। तपाईँको छोराछोरी पढ्नको लागि डक्टर बन्नु पर्यो, तपाईँको पाइलट बन्नु पर्यो, इन्जिनियर बन्नु पर्यो। यी कुराहरूको लागि देश अब टाट पल्टिसकेको अवस्था छ। यो टाट पल्टिन नदिनको लागि केही भएका कुरालाई संरक्षण गर्नको लागि हिजो राज संस्थाले जसरी संरक्षण गरेको थियो, राज संस्थाको बेलामा त यो स्थितिको कुरा त देश टाट पल्ट्यो, यसो भयो, देशको पैसा विदेशमा लग्यो भनेर त कुराहरू त उठेको थिएन नि। अब यो देशलाई जोगाउनको लागि राज संस्था अपरिहार्य छ। ती कुराहरू त यो राप्रपाले, यो राप्रपा नेपालले, यो राप्रपा प्रजातान्त्रिकले, राप्रपा राष्ट्रवादीले होइन, आम जनताले भन्न थालिसके। सडकमा अहिले यी कुराहरू आइसके। पार्टीमा पनि नेपाली काङ्ग्रेसमा ती कुरा किन उठे त? अब हुँदैन है। नेतामा पनि चाहिँ नि शेरबहादुर देउवा पनि असफल भइसक्यो।
शेरबहादुर देउवाको पार्टीकै मानिसले भनिसक्यो तपाईँ चुप्पो लागेर बस्नुहोस्, होइन भने म 2 चोटिलाई 3 चोटि गर्न सक्छु नि, फेरि म यो चाहिँ नि विधानै संशोधन गरेर तेस्रो पटक हुन्छु। तपाईँ गगनजी किन कराइरहनु भएको छ? तपाईँहरूले मलाई जिस्काएको, कोइरालाजी जिस्काएको भनेर चाहिँ नि यी कुराहरू आउनुको पछाडिको तुक के त? होइन भने त आफ्नो विधान एउटा बनाउने, विधानमा 2 चोटि भन्दा 3 चोटि हुन नपाउने भनेर भनिसकेपछि कसैले जिस्कायो भन्दैमा फेरि तेस्रो पटक चाहिँ नि अध्यक्ष बनेर प्रधानमन्त्री बन्ने, उहाँको भित्री इच्छामा पनि प्रधानमन्त्री बन्ने होला के? भनेपछि यो नेताहरूलाई यस्तो लोभ छ। अब मैले शेरबहादुर देउवालाई मात्रै इङ्गित होइन, चाहे केपी ओली होस्, चाहे कमल थापा होस्, चाहे अरू नेता होस्, ती सम्पूर्णलाई के छ त भन्दाखेरि यो देशको हितको लागि काम गर्ने छैन। देश टाट पल्ट्योस्, म बन्नुपर्छ, म मन्त्री बन्नुपर्छ। तपाईँ 7औं पटक चाहिँ नि मन्त्रीमण्डल विस्तार भयो, 4 जना मन्त्री अस्ति भर्खर चाहिँ नि बन्नुभयो। यो हाम्रो गठबन्धन टुट्छ, देश बिग्रिन्छ कि गठबन्धन टुट्छ भनेर चाहिँ नि यहाँ भन्ने, देशै टाट पल्टेर खतम भयो भने यो गठबन्धन टुटेर के हुन्छ? यो गठबन्धन रहेर चाहिँ नि के यो देशै टाट पल्ट्यो भने यो गठबन्धनले गर्छ के? त्यो कारणले यो गठबन्धन जोगाउन, त्यो पोस्ट जोगाउनको लागि भन्दाखेरि पनि देश जोगाउनको लागि हामी एक ढिका हुनु पर्यो। हेर्नुहोस्, आज सञ्चारकर्मीकै कुराहरू गर्नुहोस्, आज सञ्चार क्षेत्रमा लागेका मानिसहरूको तलब कति छ? त्यो कुराले पुग्छ कि पुग्दैन? ती कुराहरूमा के सरकारले ध्यान दिएको छ? डक्टर एउटा चाहिँ नि प्राइभेटतर्फ पढ्दाखेरि देखाउटी रूपले 60-65 लाख रुपियाँ भने पनि 1 करोडको हाराहारीमा आज चाहिँ नि खर्च गरेर चाहिँ नि विद्यार्थीहरू पढेर आउँछन्। तपाईँ प्राइभेट चाहिँ नि हस्पिटलहरूमा जागिर खान जाँदाखेरि 28,000 तलब छ। तपाईँ पत्याउनुहुन्छ प्राइभेट एयरलाइन्समा पाइलटले जागिर खान जाँदाखेरि उसको तलब 8,000 छ। कसरी पत्याउँछ? तर उसको त्यो 8,000 तलबलाई केही चाहिँ नि त्यो उडाएको चाहिँ नि पैसाहरू दैनिकीको रूपमा दिँदाखेरि 1 लाख रुपियाँ हुन्छ। जसले चाहिँ नि त्यो कुरालाई चाहिँ नि कति पैसा खर्च गरेर पढेको छ त्यो कुरामा सरकारले चाहिँ नि, मैले कुनै प्राइभेट एयरलाइन्सलाई भनिरहेको छैन, सरकारले त्योतर्फ ध्यान दिने कि नदिने। अब यहाँ चाहिँ नि जनशक्ति कसरी तयार हुन्छ? तपाईँ पाइलट पढ्नुभयो, तपाईँ इन्जिनियर हुनुभयो, तपाईँ डक्टर हुनुभयो, तर तपाईँको तलब पनि छैन, तपाईँले त्यो कुराले पनि पुग्दैन, तपाईँ त्यसै फ्रस्ट्रेसन हुनुहुन्छ। त्यसकारण देश जोगाउनु पर्यो, देश जोगाउनु पर्यो। देशमा यी कुराहरूको आमूल परिवर्तन ल्याउनको लागि राज संस्था अपरिहार्य नै छ। किनभने नेता त आफू मात्रै बन्छ, आफ्नो स्वार्थको लागि देशै बेच्न पनि पछि हट्दैन। एउटाले भन्छ लिम्पुवा लिपु लेक कालापानी हाम्रो हो, त्यो ल्याउँछ भन्नाले कागजमा ल्याउँछ, कागजमा भए पनि ल्यायो, तर अर्कोले प्रधानमन्त्री हुनको लागि, प्रधानमन्त्री जोगाउनको लागि त्यो कुरालाई किताबबाट पनि हटाइदिन्छ। ती कुराको अहिले कुनै उठान समेत पनि हुँदैन। त्यो कारणले यो देशको कुरालाई उठान गर्नको लागि लिम्पुवा लिपु लेक कालापानी कुन भूमिहरू हाम्रा गुमेका छन्। हिजो कसलाईसँग चाहिँ नि सहयोग मागेर 22 वटा पोस्ट बनाएका थियौँ चाइनाको बोर्डरमा, त्यो चाइनाको बोर्डरमा बनाएको पोस्टहरू हटेर 18 वटा गएपछि 3टा रहेका ती पोस्टहरूलाई उठाउनको लागि के सहकार्य गर्नुपर्छ? आफ्नो देशमा भएका राजनीतिक दलहरू त एक ढिका हुनुपर्छ नि। इन्डिया जसरी आफ्नो देशको लागि एक ढिका हुन्छ त्यसरी हामी एक ढिका हुन सक्नु पर्यो नि। त्यो एक ढिक्का बनाउने भनेको राज संस्थादेखि बाहेक विकल्पै छैन। किनभने तपाईँ प्रधानमन्त्री बन्नलाई तपाईँलाई लोभ छ, तपाईँले देश जाए भाँडमै मतलब छैन, तपाईँले त्यो जसरी हुन्छ प्रधानमन्त्री हुनु पर्यो, मन्त्री हुनु पर्यो, तपाईँ राज्यमन्त्री हुनु पर्यो, होइन भने प्रदेशको मन्त्री हुनु पर्यो, प्रदेशको मुख्यमन्त्री हुनु पर्यो। होइन भने नि हेर्नुहोस् त प्रदेशको काम छैन भनेर यत्रो दलकै मान्छेहरू भनिरहेछ, प्रदेशको त्यत्रो चाहिँ नि मन्त्रीहरू पालेर, त्यत्रा सांसदहरू पालेर चाहिँ नि राखेर, त्यत्रा कर्मचारीहरू राखेर यो देशलाई चाहिँ नि आर्थिक भारमा चाहिँ नि पार्ने मात्रै कुरा होइन, तिनीहरूलाई खारिज गर्नु पर्दैन। स्थानीय निकाय र चाहिँ नि केन्द्रीय सरकार राखिसकेपछि त पुग्यो नि त। यो बिचको कुरा नचाहिने किसिमको कुरालाई चाहिँ हटाउनु पर्यो नि त। त्यसकारण राज संस्था पुनर्स्थापित भए देश जोगिन्छ भने सकिन्छ। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद, मौका दिनुभयो, धेरै धेरै धन्यवाद।